ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। मोरङको सुन्दर हरैचा आठ सलकपुरकी 21 वर्षीय रोजिना गिरी काफ्लेको मृत्यु भएको 3 दिनसम्म पनि पोस्टमार्टम हुन सकेको छैन। आइतबार बिहान 7 बजे आफ्नै घरको कोठामा मृत भेटेकी रोजिनाको शव सोही दिन लगिएको भए पनि दुई परिवार बीचको द्वन्द्वका कारण पोस्टमार्टम हुन नसकेको हो। आइतबार वडाध्यक्ष खेमप्रसाद न्यौपाने र प्रहरीको समन्वयमा रोजिनाको शव पोस्टमार्टमका लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको थियो। माइती पक्षले शव उठाउन नदिने अडान राख्दा राख्दै पनि प्रहरी र जनप्रतिनिधिको चर्को दबावका कारण पोस्टमार्टमका लागि धरान लगिएको पीडितका आफन्तले दावी गरेका छन्। तर अहिलेसम्म पोस्टमार्टम नहुनुले आशंका उत्पन्न गराएको मृतकी सानिमा रमिला गिरीले बताएकी छन्। सोमबार नै प्रहरी प्रशासनले पोस्टमार्टमको तयारी गरेको थियो, तर पछि रोजिनाका घरपट्टिका मान्छे फेला पार्न नसकेको भन्दै पोस्टमार्टम गरेन। उनले भनेकी छन्, रोजिनाको मृत्यु भएपछि नै घरपट्टिका सबै प्रहरी सुरक्षामा थिए, प्रहरीले कसरी पक्राउ गर्न सकेन, 24 घन्टाभित्र गरिसक्नु पर्ने पोस्टमार्टम अहिलेसम्म पनि हुन नसक्दा आशंका उब्जिएको हो। यसैबीच गत असार महिनाको अन्तिममा मृत भेटिएकी बिर्तामोड 5 की सृजना बस्नेतको अनुसन्धान जारी रहेको झापा प्रहरीले जनाएको छ। प्रहरीले बलियो प्रमाण फेला नपारेसम्म घटनाबारे बोल्न नसकिने जनाएको छ। 25 वर्षीय युवती बस्नेतको सुगम पेट्रोल पम्प उत्तरमा अर्धनग्न अवस्थामा शव फेला परेको थियो। डेरा बसेको घर मुनि बस्नेत फेला परेकी थिइन्। 4 तलामा बस्ने बस्नेतको शव अर्धनग्न अवस्थामा भुइँमा भेटिएको थियो। उनको हत्या हुन सक्ने आशंकामा सोही अनुसार अनुसन्धान गरिएको प्रहरीको भनाइरहेको छ। झापाका प्रहरीका प्रवक्ता राकेश थापाले अहिलेसम्म सो घटनाको बलियो प्रमाण फेला नपरेको बताएका छन्। उनले भनेका छन्, प्रमाण फेला नपरेसम्म अनुसन्धान चलिरहन्छ। प्रवक्ता थापाले भनेका छन्, यही सम्मको अनुसन्धानसम्म भेटिएको कुरा भनौला, फेरि अनुसन्धान गरिने क्रममा अर्को विषय भेटिन सक्छ, त्यसैले अनुसन्धान नसकिएसम्म यसै भन्न सकिन्न। बस्नेतको घटनामा झापा प्रहरी र प्रत्यक्ष प्रहरीले पहिलो चरणमा अनुसन्धान गरेको थियो भने दोस्रो चरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेको झापा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाहिर आए जस्तो परीक्षणका क्रममा पुष्टि भएको छैन। शव फेला पर्न 7 बलात्कार पछि हत्या भएको आशंका गरिएको थियो। प्रहरी भन्छन्, परीक्षणमा बलात्कार भएको पाइँदैन, रेप पनि भएको छैन, कोही मान्छे प्रवेश गरेको पनि पाइँदैन, घरभित्र कोही कसैसँग विवाद भएको पनि भेटिएको छैन। अनुसन्धानमा खटिएका एक प्रहरीले भनेका छन्, उनको मृत्यु कसरी भयो भन्ने अझै रहस्यमय बनेको छ। बस्ने छतको गाह्रोमा बस्दा अन्जानमा खसेको हो कि भन्ने आकलन गर्न समेत थालिएको छ। यसैबीच रोल्पामा भिरबाट खसेको ढुङ्गा लाग्दा आमा छोरीको मृत्यु भएको छ। रोल्पा नगरपालिका 9 निवासी 27 वर्षीय संगीता पुन र उनकी 2 वर्षीय छोरी कीर्तिकाको भिरबाट पहिरो सहित खसेको ढुङ्गाले लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले बताएको छ। घर नजिकै रहेको मकैबारीबाट बाँदर हेरेर घर फर्कने क्रममा ढुङ्गाले लागेको प्रहरीले बताएको छ। भिरदेखि 400 मिटर तल खोल्साको पानीमा शव देखिएपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालयबाट गएको प्रहरी निरीक्षकको टोलीले घटनास्थलबाट शव परीक्षणका लागि जिल्ला अस्पताल लगेको प्रहरी निरीक्षक सन्तोष केसीले बताएका छन्। त्यसै गरी विवाह भोज खान गएर फर्कने क्रममा रोल्पा नगरपालिका खुमेलका 42 वर्षीय तीर्थलाल थापाको घर नजिकैको खरबारीमा लडिरहेको अवस्थामा मृत्यु फेला परेको र निजको उपचारका क्रममा आज मृत्यु भएको जिप्राका रोल्पाले जानकारी दिएको छ। त्यस्तै सप्तरीमा विषालु सर्पले डस्दा एकै परिवारका दिदीभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा खडक नगरपालिका 2 बेलहीका 14 वर्षीय सुनिल मण्डल र 9 वर्षीय कृष्ण मण्डल रहेका छन्। घरमा सुत्रेकै अवस्थामा दुवैजनालाई सर्पले डसेको हो। उनीहरूको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको वडाध्यक्ष राम अवतर शाहले जानकारी दिएका छन्। राति सुतेको अवस्थामा दुवैको मुखबाट फिज आएको देखेपछि परिवारका सदस्यले उपचारका लागि अस्पताल लगेका थिए। यसैबीच नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले आफ्नो टिम बनाउन सुरु गरेका छन्।
सेनापति शर्माले तीनजना उपराथीको सुरुवात गरेका छन्। उपराथीहरू अनन्त कार्की, अशोक सिग्देल र विज्ञान देव पाण्डेको सुरुवात भएको हो। कार्कीको नीति तथा योजना महानिर्देशनालयबाट सेनाको प्रतिरक्षा विश्वविद्यालयमा काज सुरुवात भएको छ भने उपत्यका कमान्डका कमान्डर रहेका सिग्देललाई नीति तथा योजनामा सुरुवात गरिएको छ। सिग्देल यस पछिका प्रधान सेनापतिका दावेदार समेत रहेका छन्। कार्की यस अघि सेनाको पूर्वी पीर्तनामा पीर्तनापति हुँदा विवादमा आएका थिए। सैनिक स्रोतले दिएको जानकारी अनुसार यसपटक पनि सैनिक मुख्यालयभित्र रहेको सिद्धार्थ क्लबभित्र त्यस्तै प्रकृतिको अनुशासन विपरीत काम गरेको भन्दै उनी त्यहाँबाट सुरुवात भएका हुन्। प्रतिरक्षा विश्वविद्यालयमा रहेका पाण्डेको स्वतः तथा विकास महानिर्देशनालयमा सुरुवात भएको छ। उनी हाल अमेरिकामा तालिम गरिरहेका छन्। हाल सुरक्षा परिषदको सचिवालयमा सह संयोजकको रूपमा कार्यरत उपराथी सहदेव खड्कालाई सम्भार विभागमा ल्याउने तयारी भएको सैनिक स्रोतले बताएको छ। त्यसै गरी सैनिक गुप्तचर प्रमुखको विकल्प खोज्ने तयारीमा प्रधान सेनापति लगेको बताइन्छ। यसै बीच जिल्ला अदालत काठमाडौँले तनहुकी रूपा सुनारमाथि विवाद गरेको भन्दै घरबेटी सरस्वती प्रधानलाई 1,15,000 रुपियाँ धरौटी तिर्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद सुवेदीको इजलासले घरबेटी प्रधानलाई धरौटी दिन आदेश दिएको हो। केही दिन अगाडि नै सरकारी वकिल कार्यालय काठमाडौँले रूपा सुनारको मुद्दा अदालतमा दायर गरेको भए तापनि बुधबार मात्रै घरबेटी प्रधान अदालतमा हाजिर भएपछि थुनछेक बहस गरी धरौटी दिन आदेश दिएको हो। गत असारमा कोठा हेर्न गएकी रूपा सुनारले आफू कामीकी छोरी बताएपछि प्रधानले कोठा दिन अस्वीकार गरेको आरोप लागेको थियो। त्यसपछि रूपाले आफूमाथि जातीय विभेद भएको भन्दै घरबेटी प्रधान विरुद्ध महानगरी प्रहरी विरुद्ध सिंह दरबारमा जाहेरी दिएकी थिइन्। त्यसपछि प्रहरीले घरबेटी प्रधानलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। साथै घरबेटी प्रधानमाथि अनुसन्धान गरी प्रहरीले सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर यता सरकारी वकिल कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रतिवेदन फिर्ता पठाएको थियो भने घरबेटी प्रधान हिरासतमा मुक्त भएकी थिइन्। मिडियाकर्मी एवं कलाकार रूपा सुनारले काठमाडौँकी घरबेटी सरस्वती प्रधान विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि यति बेला सरस्वती प्रधान आफै अन्यायमा परेको भन्दै काठमाडौँ जिल्ला अदालत जिल्ला सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता गर्न भनी गरेकी थिइन्। सरस्वती प्रधानले आफूहरू नै अन्यायमा परेको भन्दै रूपा सुनारले थप पीडित बनाएको आरोप उनले पनि लगाएकी छन्। सरस्वती प्रधान महिला फुटबल खेलाडी थिइन् भने कुनै बेला र अहिले उनी एन्फा नेपाल फुटबलको महिला कोचको रूपमा समेत सेवा दिँदै आइरहेकी छिन्। बिना प्रमाण एउटा खेलाडी कोचको रूपमा काम गर्दै आइरहेकी महिलालाई 4 दिन हिरासतमा रूपा सुनाले, तर अहिले यो विषय देशव्यापी भयो र उनी एक संचारकर्मी कलाकार र राजनीतिक पार्टीमा आबद्ध भएको र त्यसैको आडमा सुनियोजित रूपमा जातीय विषय निकालेर सरस्वती प्रधानमाथि अन्याय गरेको आरोप पनि लाग्दै आइरहेको छ।